ये बेला हमी बोटिंग करते यहाँ दृश्य देखी रहने एकदम गहिरो ताल यहाँ साना साना भन्नाले स्कूल का भाई बहनी अहिले यसरी बोटिंग में रमाई रहनु भएको छ। कहाँ थी क्या आउनु हजुर हजुर जुमला जिल्ला पजाडा हिमागौ पल्लिका वडा नम्बर 5 जुमलाबाट आउनु भएको यहाँ चाहिँ अहिले कस्तो महसुस गरिरहनु भएको छ अहिले बोटिंग गर्दाखेरि चाहिँ म राम्रै भइराको छ अब राराताल भ्रमण अहिले स्कूलले लिएको हो हजुर अब टुङ्गा चाहिँ अब आफै चढेको हो अब स्टुडेन्टलाई थोरै छुट पनि गरेको छ स्टुडेन्टलाई छुट पनि छ हैन यहाँहरूले एकदम सुंदर दृश्य देखी रहने भएको छ अहिले रारा ताल को है नीलो पानी छ यहाँ को रंग बेला समय समय में परिवर्तन होने गर्छ एक दिन में हमी 5-6 वटा रंग यहाँ हमी पाउन देखना सक्छौ दुईजना दाईहरूले यसरी बोटिंग गर्दै हुनुहुन्छ बोट चलाइरहनु भएको छ हमी करीब करीब अहिले कतिजना छौ यहाँ हामी 20-25 जना छौ 20-25 जना चाहिँ हामी बोटमा बसेका छौ साना नानी बाबुहरु पनि हुनुहुन्छ बीचमा कर्म जुत्नु सारै रमाइलो सारै रमाइलो लागेको छ हामीलाई चाहिँ यहाँ बोटिङ गर्न पाउँदा खेरि चाहिँ रातालमा हामी बोटिङ गरिरहेका छौ यहाँहरु सबैले नमस्कार यहाँहरु सबैले नमस्कार ओ या साना साना भाइबहिनी नामले घुमाइरहेका छौ हैन म भन्दाखेरि म चाहिँ बोट चालक हुनुहुन्छ हजुर म चाहिँ राष्ट्रिय निकुञ्जको कति होला यो कर्महरु पुरा दुबै लाग्छ छ दर्शकबिन यति बेला हामी नेपालकै सबैभन्दा ठुलो ताल र प्रसिद्ध ताल रारा ताल में चाहिँ बोटिंग गर्दै छौ हामीलाई एकदम खुशी लागेको छ यहाँहरुले चाहिँ अहिले देश विदेश देखि हेरिरहनु भएको होला एक पटक चाहिँ यस रारा ताल में आइसकेपछि यहाँहरुले चाहिँ बोटिंग गर्न पनि जरुरी छ सारै रमाइलो छ सारै रमाइलो यहाँ बोटिंग गर्ने दाइहरु हुनुहुन्छ एकदम सजिलो सहज तरिकाले यहाँ बोट चलाउनु हुन्छ र सबैलाई चाहिँ यहाँ एकदम सस्तो रकम में चाहिँ बोटिंग गर्न पाउनुहुन्छ सबैले दर्शकबिन हामीलाई भर्खरै रारा ताल में चाहिँ बोटिंग गराउने एकजना दाई हुनुहुन्छ र यहाँ एकजना बुबा हुनुहुन्छ हामी उहाँहरूसँग सोध्छौं यहाँ के कस्तो छ बोटिंग गर्न के कति खर्च गर्नुपर्छ र यो कसले यो सरकारले नै गरेको हो या यहाँहरूले व्यक्तिगत लगानीमा गर्नु भएको हजुरहरूलाई नमस्कार अनि स्वागत छ नमस्कार हाम्रो पहिले यो बोट पहिला दुईटा मात्रै थियो हजुर दुईटा थियो दुईटा पनि त्यो पर्सन गर्दा गर्दा कति कम्बाट कम्बाट उठ्यो पनि त्यही दुई बोट थियो त्यो बोटमा पैसा उठेको पैसा हो त्यसमै लगानी गऱ्यौँ हामीले हजुर जो बोट जहाँ फुट्छ त्यसमा सुमन ल्याएर त्यसमा टाल्ने गऱ्यौँ पछि भनेपछि दुई पत्र सरकारले दियो हजुर दुई निकुञ्जले निकुञ्ज भन्छन् के भन्छन् रारा राष्ट्रिय निकुञ्ज रारा राष्ट्रिय निकुञ्ज दुई त्यो खरिदियो अब हामी कहिले राष्ट्रिय निकुञ्जले चलाउने हुन त राष्ट्रिय निकुञ्जको अध्ययनमा हामी चल्छौँ राष्ट्रिय निकुञ्जको अध्ययनमा चल्छौँ तर हामी त्यसमा कस्तो भनेपछि हामी हाम्रो तलब पनि तपाईँहरूलाई तलब हुन्छ कि हाम्रो पर्सेन्ट हुन्छ यही उठेको पैसा 20-3 ठाउँमा बढ्ने बन्दा हुन्छ 20 निकुञ्जलाई राष्ट्रिय निकुञ्ज राजस्व हुन्छ 40 मध्यप्रदेशलाई हुन्छ 40 हामी 11 जना चलाउनेलाई त्यो त्यही चालकहरूले बनेर खान्छौँ त्यही पनि सिजनमा अलिअलि हामीलाई सिजनमा त्यही 10-15 जति पर्छ
अक्सिजन में हम आने जाने अब न आने पीछे अब के अब गोरसाला आएन भाषा आए बने पीछे कहीं मं भी आऊदन अब होने पीछे कहीं पुष माघ फागुन हजुर हामी त्यतिकै सुक्कै मात्र हुन्छौँ आउने जाने मात्र हुन्छ वैशाख फागुन चैत वैशाख तिन महिना थियो असोज कार्तिक मङ्सिर तिन महिना थियो छ महिना हामी अलिअलि कोही मान्छे गराघर आयो भनेपछि अलिअलि त्यो पैसा उठेको पैसा हामी त्यही बन्डा गरेर खान्छौँ हजुर त्यही चाहिँ मान्छे आयो भनेपछि एक दिन दिनमा कहिले तिस पैँतिस चालिससम्म पचाससम्म पनि उठ्छ हजार हजुर त्यति उठ्छ एकजनाको भागमा कति जति पर्छ तपाईँले दिनमा हजार दुई हजार कमाउनुहुन्छ हजुर त्यो अब मानौँ त्यही कहिले पन्ध्र सय हुन्छ पन्ध्र सयमा उही बिस पाँच सय निकुन्दलाई हुन्छ हजुर पाँच सय राष्ट्रिनु त्यो मध्य क्षेत्रलाई हुन्छ पाँच सय हामीले पर्छ पाँच सय त्यही अब हामी एघारजना चालकलाई त्यो अब म त हिसाब गर्न पनि जान्दैन हजुर हजुर त हिसाब बन्दा गर्नु होला हजुर हो त्यो ठिक छ त्यो त्यही हामी त्यही त्यही गर्छौँ अब सिजनमा मान्छे आयो भने पछि अब त्यही थै कोही मान्छे अब आएको जतिको मान्छे पनि कोही चढ्दैनन् हजुर कोही आएको मान्छे रहर मनाउन हामीले इच्छा अनुसार हामीले पुरा गरिदिन्छौँ हामीलाई भर्खरै बोटिङ गराउने दाइ हुनुहुन्छ उहाँ चाहिँ उहाँले एकदम राम्रो बोटिङ गर्ने पनि गर्नुहुन्छ हजुरको शुभ नाम नमस्कार मेरो नाम बाजे विश्वकर्मा छाइना धार नजुर मैले यहाँ बोटिङ गरेको एक वर्ष भयो हजुर पहिलाको कुराहरू त अब थाहा भएन अहिले एक वर्ष अन्तरालमा मैले यहाँ गर्दाखेरि जे होस् परिस्थितिमा अब जस्तो परिस्थिति भए पनि अब गरिरहेको छु होइन गेस्टहरूलाई अब आएर राम्रो तरिकाले घुमाइरहेको छु यहाँ भनौँ हजुर उहाँहरूको चाहना इच्छा पुरा गरिदिएको छु होइन अब उतादेखि कोही साथी सरहरू उता घोडामा जानको लागि माथि गइरहेको हुन्छ भने टप छ हाम्रो मुरा टप भन्ने एउटा त्यहाँ हजुर त्यहाँदेखि यहाँदेखि बोटिङ गर्दाखेरि कोही सरहरू डराउनुहुन्छ कि बिग्न जाँदाखेरि हामीलाई के हुन्छ कि सर भन्नुहुन्छ नि त नै डराउनु पर्दैन यस्तो अवस्था छैन खास होइन बोटिङ गर्दाखेरि त्यस्तो डराउने अवस्था त कुनै अवस्था छैन सर अब आजसम्म त्यस्तो कुनै घटना घटेको त्यस्तो केही छ कुनै घटना भएको छैन यहाँ छैन गर्दाखेरि हजुर लगभग बोटिङ चलेको सात आठ वर्ष भइसक्यो त्यस्तो यस्तो भएन हजुर हस् हजुरलाई पनि समय संवादको लागि धन्यवाद र हामीलाई बोटिङ गराउनु भयो हजुरहरूले त्यसको लागि पनि हामी धन्यवाद दिन चाहन्छौँ देख्न सक्छौँ हामीले यहाँ बोटिङ चाहिँ यसरी गराइन्छ सबैजना यहाँ आउने पर्यटकहरूलाई चाहिँ बोटमा राखिन्छ र यहाँदेखि चाहिँ बिस्तारै बिस्तारै बोट अगाडि बढ्छ यति बेला रारा मुगु मा छौँ हामी रारा तालमा छौँ र यहाँ देख्न सक्छौँ यहाँ बोटिङ अगाडि बढिरहेको छ र विक्रम सम्वत 2020 सालमा यहाँ राजा महेन्द्र वीर विक्रम शाहले यस रारा ताललाई स्वर्गकी अप्सरा भनेर नामाकरण पनि गर्नुभएको थियो यस ताललाई स्वर्गकी अप्सरा भन्नुको कारण एउटै हो कि यहाँ एकदमै सुन्दर एकदमै सफा पानी र दिनमै पाँच सातवटा त कलर मात्र चेन्ज हुन्छ यसमा हामीले यहाँ देख्न सक्छौँ अहिले तपाईँहरूलाई चाहिँ यसरी देखाइरहेका छौँ होइन यसको गहिराई पनि तपाईँको 167 मिटर गहिराइ छ भने यसको लम्बाइ 5 किलोमिटर करिब र चौडाइ चाहिँ 3 किलोमिटर यहाँहरूले देख्न सक्नुहुन्छ यहाँबाट बोटिङ हुँदै पहाडी होटलहरूसम्म पुग्न सकिन्छ हामीले पनि भर्खरै बोटिङ गरेर गरिसक्यौँ र अन्य व्यक्तिहरू अन्य पर्यटकहरूले यसरी बोटिङ गर्न लागेको हामीले तपाईँहरूलाई चाहिँ देखाइरहेका छौँ अहिले